सम्पूर्ण ताप र पापलाई नाश गर्ने कथा माघ महात्म्य कथा प्रत्येक दिन बिहान 9 बजेबाट मात्र सत्यमार्ग युट्युब च्यानलमा सुन्न नबिर्सनुहोला। नमस्कार दर्शकबिन, यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सत्यमार्ग युट्युब च्यानलमा। आज फेरि दिव्य माघ महिनाको महात्म्यलाई लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। हिजोको कथा प्रसङ्ग हामीले माघ स्नानको महिमा अनि जुन व्यक्तिले माघ महिनामा एक दिन भए पनि माघ स्नान गर्दछ भने कुनै तीर्थमा गएर त्यसले पुण्य पवित्र फल मिल्छ भनेर हामीले श्रवण गरेका थियौँ। दत्तात्रेय ऋषि भन्नुहुन्छ, हे राजन, अत्र ते कथयिष्यामि इतिहासं पुरातनं पुराकृते युगे राजन नैषधे नगरे वरे। यसबारेमा म तपाईलाई एउटा पुरानो इतिहास भन्छु, सुन्नुहोस्। उहिले सत्ययुगको कुरा हो। त्यतिखेर अत्यन्तै श्रेष्ठ निषद नाम गरेको नगरमा कुबेर समान धनी हिमकुण्डल नाम गरेको एउटा वैश्य थियो। त्यो वैश्य चाहिँ सत्कर्म गर्ने, संयमी र ब्राह्मणहरूलाई दान दिने, देवताको पूजा गर्ने, खेती र व्यापार गर्ने, प्राय जस्तो त्यो वैश्यले किनबेच गर्ने काम चाहिँ बडो मजाले गर्थ्यो। कहिले घोडाहरू बेच्ने गर्थ्यो, कहिले भैँसीहरू बेच्ने गर्थ्यो, कहिले पशुहरू बेच्ने गर्थ्यो कुनै प्रकारको। त्यति मात्रै होइन, त्यसले धान चामल जिरा जति छन् नि चाहिने चिज मान्छेलाई सबै चिज बेच्न किन्न थाल्यो। यति धनी भयो त्यो कुबेर पनि सायद त्यति धनी थिएनन् होला, त्यति धनी भएछ। किनबेच गर्दा गर्दै कुनै पनि मान्छेले एउटा व्यापार गर्नु पर्यो भने त्यसमा लगनशीलता हुनुपर्छ। दर्शकबिन, यदि लगनशीलता भएन भने कुनै पनि चिज हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। चाहे जेसुकै होस्, एउटा व्यापार गर्नुहोस् तपाईँ, या कुनै काममा कुनै अफिसमा तपाईँ काम गर्नुहोस्, या मानौँ न कि जुन काम हामीले गर्न लागेका छौँ त्यो कामलाई यदि स्थिर भएर एकाग्रतापूर्वक गरिएन भने त्यो कामले साथ दिँदैन हो। अब हामी चाहिँ के गर्छौँ भने एउटा काम सुरु गर्यो अनि यसो 1-2 वर्ष हेऱ्यो, 1-2 वर्षसम्म त्यो काम हुँदैन, सफल हुँदैन, घाटा भयो जस्तो हुन्छ, मनमा खलबली हुन्छ, चञ्चले मन न हो। एकतिर एकछिन कुद्छ, अर्कोतिर एकछिन कुद्छ। यसले कहाँ पो शान्ति दिएको छ र मान्छेलाई। कपडाको व्यवसाय गर्यो, कपडाको व्यवसाय यसो 2-4 वर्ष गर्यो, दसैँ आउन लागेपछि बिक्री हुन्छ, आहा कति राम्रो भनौँ, अरू 8-10 महिना छैन। अनि मान्छेले मनमा सम्झिन्छ, छैन यो त के गर्नु, अर्को गर्छ भन्छ। फेरि 1.5 वर्ष हुन पाएको हुँदैन, अर्को व्यापार सुरु गर्छ। अनि कताबाट फलोस्, कताबाट फुलोस्। जबकि एउटा राम्रो वृक्ष रोप्यो भने पनि त्यसले फल दिनको लागि 5-6 वर्ष लाग्छ। अनि गरेको लगानी, गरेको खर्च 1 वर्षमा उठोस् भने आश गरेर हुन्छ। हामी व्यापार गर्छौँ भोलिको लागि के हुन्छ भनेर, तर माडवारी समाजमा हेर्नुहोस् त, अबको 10 वर्षपछि के हुन्छ भने उनीहरूले त्यो सोचले व्यापार गर्छन्। त्यसैले सोच ठुलो राख्नुपर्छ। फेरि धेरै ठुलो पनि होइन। मैले हिजो भनेको थिएँ नि, दरिद्र को वा दरिद्रो हे विशाल तृष्णा। दरिद्र को हुन्छ जसको मनमा लहरको तृष्णा जाग्छ। मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यस्तो भयो हुन्थ्यो, मलाई त्यस्तो भयो हुन्थ्यो भन्ने जसको मनमा दरिद्रता बनायो त्यो मान्छे मात्रै दरिद्र हुन्छ। त्यसैले व्यापार गर्दाखेरि विचार गरेर, सोचेर, सम्झेर, आजको लागि होइन भविष्यसम्मको लागि सम्झेर गर्नुपर्छ। अनि यी वैश्यले त्यस्तै गर्थे, अनेक प्रकारका व्यापार गर्थे। र जब व्यापार गर्दै जाँदाखेरि उनलाई बुढेसकालले छोड्यो। बुढेसकाल लागेपछि त साथ कसैले दिँदैनन् नि। जबसम्म लाउँछ धनको धारो तब तक मान्दैछन् सबैले पियारो। धनको धारो लगाउन्जेलसम्म मात्रै आफन्त परिवार इष्टमित्र नरनाता नचिनेका मान्छे 10 पुस्ता परका मान्छे भए पनि आफ्नै भाइ हो भन्छन्, पैसाको बिटो देखे पनि। यो संसार यस्तै छ। सुर नर मुनि सबके यहाँ रीति, स्वार्थ लागि करे सब प्रीति। सबैको रीति नै यही हो, प्रेम स्वार्थको लागि मात्रै हुन्छ, बुझिराख्नुपर्छ यो कुरो चाहिँ। अनि बुढेसकाल लागेपछि अब मलाई साथ दिँदैनन् कसैले पनि, के गरौँ भनेर मनमा सोचो।
तद्धनस्य षडंशेन धर्मकार्यम चकारसः। अनि त्यसको जति कमाएको भाग थियो त्यो भागको धनको 6ठौँ अंश भाग लिएर अब उसले धर्म कर्म गर्ने विचार गर्यो। धर्म गरेको मान्छे कहिले पनि खाली जानु पर्दैन। हेर्नुहोस् है, सच्चा मनले सच्चा हृदयले यदि धर्म गरेको छ भने उसले कहिल्यै पनि दुःख भोग्नु पर्दैन। वैश्यले त्यसै गरे। भगवान विष्णुको मन्दिर बनाए, शिवको मन्दिर बनाए। उनको मन समुद्र जस्तो फराकिलो भयो। अनि पानी नभएको ठाउँमा पानीको व्यवस्था गराइदिए। पशु पक्षीहरूको लागि पानीको व्यवस्था गराए, मानवहरूको लागि पानीको व्यवस्था गराए, आउने जानेको लागि बीचमा चौतारो बनाइदिए, अनेक प्रकारका वृक्षहरू लगाए। उनले यस्तो तरिकाले दान गरे स्वयं भगवान पनि आश्चर्यचकित हुनुभयो। सूर्योदयदेखिबाट लिएर सूर्यास्तसम्म अन्नदान गर्थे। उदयास्तमनं यावद् अन्नदानं चकारसः पुराद् बहिश्चतुर्दिक्षुः प्रपाश्चक्रेषु शोभनः। चारै दिशामा जताततै राम्रो मात्रै काम भयो। ल हेर्नुहोस्, यस पृथ्वी तलमा उनले यति नाम कमाए सायद जीवनमा मान्छेले 10 वर्ष सङ्घर्ष गर्दा नि त्यो नाम कमाइदिए। भनिन्छ नि, दान गरेर संसारमा कोनै गरिब भयो, बाँचुन्जेल नाम चल्यो मरे कीर्ति रह्यो। बाँचुन्जेल नाम चल्छ, मरेर गइसकेपछि कीर्ति आखिर लिएर जानु नै के पो छ र श्रोता? के नै हामीले लिएर जान्छौँ, के नै लिएर आएको छौँ? भजनमा मात्रै सीमित भयो कि हाम्रो यो जिन्दगी भनेको? के लिएर आयौँ हामीले भनौँ, नाच्यो गायो रमायो खुसी भयो, अनि त्यहाँदेखि भोलिपल्टदेखि छैन। भजन सकिएपछि नाचिसकेपछि सबै खुट्टा दुख्छन्, के को सबै दोषी छ। जन्मदेखि जानी नजानी गरेको पापको प्रायश्चित्त गर्न थाल्यो। ऊ सधैँ देवताको पूजा गर्थ्यो, अतिथिहरूको सेवा गर्थ्यो वैश्यले। हे राजन, यस्तै प्रकारले उसले यसरी धर्म कर्म गर्दै जाँदाखेरि उसका 2टा छोरा छन्। श्रीकुण्डल अनि विकुण्डल नामले प्रसिद्ध भए। दुवै छोरा अब बढ्दै गए। हुन त सन्तान नहुन्जेल मान्छेलाई धेरै पीर हुन्छ, सन्तान भइसकेपछि पनि त चिन्ता हुन्छ। जन्मन्छन् जब पुत्र तै बखतमा माता पितामा हरे, रोगी हुन्छ कि नानी मर्छ कि भनी चिन्ता गहिरो गरे। बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए तानीको, के जान्नु तर बानी लिन्छ कि कतै नीचा र अज्ञानीको। के थाहा हो, सुरुमा जन्मिन्छन्, जन्मिँदा पनि चिन्ता हुन्छ, रोगी पो हुन्छ कि मर्छ कि लड्छ कि पछारिन्छ कि कतै चोटपटक लाग्छ कि भन्ने अनेक चिन्ता हुन्छ। अब ठुलो भयो, बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए तानीको। ज्ञानी भयो भने पो सुन्दर हो त। निजको र अज्ञानताको बाटो लियो भने के गर्ने राजन? तर उनका दुवै छोराहरू ठुला हुँदै गएपछि त्यो वैश्यले के गर्यो भने, अब छोराहरूलाई सम्पूर्ण व्यापार सुम्पिन्छु अनि म तपस्या गर्छु भनेर छोराहरूलाई जिम्मा लगायो अनि आफू गयो तपस्या गर्न। उनी भगवान विष्णुको श्री चरणमा आफ्नो मन लगाएर जङ्गलमा बसेर तपस्या गर्यो। भगवान पनि यति प्रसन्न हुनुभयो, भगवानले सिधै स्वर्ग परमधाम प्राप्त गराइदिनु भयो उसलाई। केही सोच्दै नसोचे जहाँ गएर जो मान्छे फर्केर आउन चाहँदैन त्यस्तो लोक प्राप्त भयो, भगवानको वैकुण्ठ लोक प्राप्त भयो। हामी स्वर्ग जाने भन्छौँ, स्वर्ग गएर के गर्ने? क्षीणे पुण्य मर्त्य लोके विसन्ति। पुण्य सकेपछि फेरि यही मृत्युलोकमा आउनुपर्छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गइसक्नु। जन्मनु, मर्नु, फेरि गर्भमा जानु, यो नै प्रक्रिया चलिरहन्छ, यो रीतिरिवाज चलिरहन्छ। भने त्यो धाममा जाने हो हामी, जुन धाममा गइसकेपछि फेरि फर्केर आउनु नपरोस्। वैश्य त गयो राजन, उसका 2टा छोरा धनले अनि मानको घमण्डले उन्मत्त भए। जवान थिए, राम्रा थिए, तर जहाँ धन हुन्छ नि, धन धेरै भयो भने पनि मान्छे बिग्रिन्छ है। किनकि मान्छेलाई बिगार्ने के हो त धन। दिन दुखी गरिब हेर्नुहोस्, धन छैन आनन्दले बसेका हुन्छ। झगडा लाग्छ घरमा धन नभएर, झगडा लाग्छ घरमा धेरै धन भएर, झगडा लाग्छ दाजुभाइको अंश बढ्न नपाएर, झगडा लाग्छ। सम्पूर्ण चिजमा झगडा लगाउने काम के रहेछ त भन्दाखेरि यो धन रहेछ।
धन र मन यदि मान्छेले संयममा राख्न सकेन, कन्ट्रोल गर्न सकेन भने गयो जीवन, काम लागेन। खराब आचरण गर्न थाल्यो। अनेक प्रकारको जति पनि नराम्रा कर्म हुन्छन् ती गर्न थाल्यो। धर्म कर्म त पटक्कै नगर्ने। अहिले हामी भन्छौँ नि मेरो छोरोले धर्म गर्दैन, मेरी छोरीले मान्दैन भनेर सिकाएको भए पो गर्छ। सुरुमा धन सम्पत्ति वैभव ऐस आराम सिकाउन थाल्यो, धर्म कर्म कसले सिकाउने? जसरी हुन्छ सुख शान्ति प्राप्त होस् भन्ने हामीहरूको सोच जुन छ नि दर्शक महानुभावहरू, त्यो सोच प्राप्त गर्न त धर्म कर्म संस्कार चाहिन्छ कि नभई हुँदैन। उद्दण्ड भए श्री कुण्डल र विकुण्डल। अनि आफ्ना साथीहरूलाई गाली गर्ने, सधैँ नराम्रो व्यसनमा फस्ने, बनावटी बोली बोलिदिन्छन्, मिठो चुक्लीखोर हुन्छन् नि कति। बाहिर यसो देख्दाखेरि मिठो बोलिदिने, भित्रबाट खुसखुस कुरा गरे, कुरा काट्यो, अनि यताका कुरा उता सुनायो। ती चुक्लीखोरहरू जस्ता हुन थाले। सभामा गएर गुण्डागर्दी गर्न थाले। सुन्दर पोसाक लगाउँछन्, अनि बास्ना आउने फुलहरू लगाउँछन्, अत्तरहरू लगाउँछन्, तर उनीहरूको स्वभाव भने बिल्कुलै नराम्रो, झुटो। अब यस्तै प्रकारले बाबुले अनेक प्रकारको दुःख कष्ट पीडा सहेर त्यो कमाएको सम्पत्ति सबै नाश गरे। बाबुले जहाँ जहाँ कमाउनु भएको थियो त्यहाँ त्यहाँ उनीहरूले खत्तम गरे। लगाएका ती वृक्षहरू, बनाएका चौताराहरू, बनाएका जलाशयहरू, मनुष्यको लागि पशु पंक्षीको लागि बनाएका ती जति पनि चिजहरू छन् नि सबै नाश गर्दै गए। अब सम्पूर्ण सारा पाप हरण गर्ने प्राणी मात्रको रक्षक भगवान विष्णुको पनि पूजा गरेनन् उनीहरूले। यस्ता प्रकारले त्यो धन सबै नाश हुँदै गयो। ती दुई भाइले दुःख पाए। अब जसले उद्दण्ड कर्म गर्दै हिँड्छ, अरूलाई दुःख दिन्छ, परोपकार गर्दैन, अरूको सेवा गर्दैन, जानेरै वा अनजानेमा भए पनि यदि अर्काको सेवा गर्यो भने नि त्यहाँ पुण्य मिल्छ। एक गाँस भोजन यदि कसैलाई खुवाइदियो भने त्यहाँ पुण्य मिल्छ। कुनै वृद्धहरूको, अनाथहरूको, दीन दुखीहरूको सेवा गर्यो भने त्यहाँ पुण्य मिल्छ। तर यी श्री कुण्डल र विकुण्डलले कुनै पनि काम राम्रा गरेन। सम्पत्ति सक्यो, सम्पत्ति सकेपछि के गर्ने त? दाजुभाइ सबैले छोडे। द्रव्याभावत परित्यक्तो निन्द्यमानौ ततः पुरे पश्चात् चौर्यं समारब्धं ताभ्यं तन्नगरे नृप। अब दाजुभाइ, आफन्त, इष्टमित्र, नरनाता, कुटुम्ब सबैले छोडे। नोकरी गर्नेवाला तिनीहरूले छोडे। घरका सेवकहरू थिए तिनीहरूले छोडे। राजादेखि साना घरसम्म सबैका घरमा चोरी गर्न थाल्यो। अब डर भयो नि त, मनमा चिन्ता भयो। पक्रे भने त हामीलाई कुट्छन्, फाँसीको सजाय सुनाउँछन्, अनेक प्रकारका दण्ड दिन्छन्। धन सम्पत्ति पनि सक्यो, दण्ड पनि पाइयो भने त कसले हामीहरूको हेला गर्छ भने त्यहाँबाट भाग्यो। एउटा ठाउँमा जान्थे, त्यो वरिपरि सबैतिर गएर उनीहरूले के गर्थे? कर्जा लिन्थे, ऋण लिन्थे। म तिरिहाल्छु नि भन्थ्यो, ऋण लिन्थ्यो। अर्कोतिर गयो, फेरि ऋण लियो, अनि ऋण खायो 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 दिने बेला हुन्छ त्यो ठाउँलाई छोड्यो, अर्को ठाउँ गयो। मान्छेको उधारो लिने बानी हुन्छ नि कसैको, हो यसरी बिगार्छन्। सुरुमा गयो एक दुईचोटि पैसा दियो किन, अनि फेरि अर्कोचोटि गयो पैसा दियो किन, अर्कोचोटि जाँदा दिइहाल्छु नि भन्यो, 2-4 हजारको बाँकी लियो, त्यसपछि गएर त्यसलाई तिर्यो, अनि अर्को 4-5 हजारको लियो, त्यो पनि तिर्यो, अनि 20-25 हजारको बाँकी लियो, त्यहाँबाट मान्छे छोइन। हो यसरी डुब्छौँ कि हामी कति। त्यो विचार गर्नु, 2-4 चोटि आउँदैमा बोल्दैमा मित्रता गाँच्दैमा विचार गरेर मात्रै गर्नुपर्छ। यही काम साक्षी नराखिकन गरेको काम त्यसले हामीलाई घाटा पुर्याउँछ। राजन तिनीहरू त्यस्तै भए, ऋण लिँदै ऋण नतिर्ने, पीडित भए। अब ठाउँ कुनै त्यस्तो भएन जहाँ गएर तिनीहरू लुको, नगर त्यस्तो कुनै भएन जहाँ गएर उनीहरूले यसो शिर झुकाउँछ। के गर्ने त भने दाजुभाइले विचार गरे, अब जाउँ वनमा भनेर वनमा गए श्री कुण्डल र विकुण्डल।
ती दुवै मूर्ख टुप्पामा विष लागेको तीखा बाणले हमेसा अनेक पंक्षी, बदेल, हरिण, जरायो, खरायो, दुम्सी, गोही अरू धेरै धेरै पशुहरूले देख्थे। उनीहरू ती दुईटा व्यक्तिलाई देखेर पशुहरू डराउँथे, मार्छन् भनेर, नभन्दै मारेर खान थाले। अब अनेक प्रकारका आहार गर्न थाले। समय व्यतीत हुँदै गयो। राजन, यस्तै प्रकारले पापकर्म गर्न मात्र रुचाउने ती दुईटा कुनै पहाडमा पुगेर अर्को चाहिँ वनमा पस्यो। जेठो चाहिँलाई सिंहले मारिदियो, कान्छोलाई सर्पले डस्यो। दुईटै दाजुभाइ मरे। अनि यमराजका दूतहरूले दुईटैलाई पासोमा बाँधे यमलोकमा पुर्याए। ती दुवै छन् अनि अत्यन्त पापी छन्। सेवकहरूले भने, हे धर्मराज नरावेता वाणी तो तव शासनात् आज्ञम देहि स्वभृत्येषु प्रसिद्ध करवाम किम। धर्मराज, आज हेर्नुहोस् त हामीले कस्ता पापीलाई लिएर आएका छौँ। जो संसारमा सबैभन्दा उग्र पाप गर्ने भन्नुहुन्थ्यो नि, हो तिनीहरूलाई लिएर आएका छौँ हामीले। तपाईँ पक्कै पनि खुसी हुनुहुन्छ, प्रसन्न हुनुहोस् अनि आफ्नो आज्ञा हामीलाई सुनाओस्, हामी यिनीहरूलाई दण्ड दिनको लागि तयार छौँ। यमराजले यसो हेर्नु आफ्ना सेवकहरूको भनाइले अनि भनिदिनु भयो, एकस्तु नियताम घोरम निरयम तीव्र वेदनम। धर्मराज छक्क परे, प्रभु एउटालाई मात्रै नर्क किन, अर्कोलाई के गर्ने? अपरस्थाप्यताम स्वर्गे यत्र भोगः अनुत्तमः। अर्कालाई स्वर्ग लिएर जाऊ। नभन्दै उनका दूतहरूले त्यसै गरे। एउटा दाजु नरकमा गयो अनि भाइ जुन विकुण्डल थियो त्यो विकुण्डल चाहिँ स्वर्गमा गयो। बडो आश्चर्यको कुरा भयो नि त श्रोता। दुईजना सँगै जन्मे, सँगै हुर्के, सँगै बुवाको सम्पत्ति पनि नाश गरे, कर्म पनि सँगै नराम्रा गर्दै गए। तर मरेर जाँदा दाजु चाहिँ गयो कहाँ? नरकमा, भाइ चाहिँ गयो स्वर्गमा। अनि अत्यन्त खुसी मन भएको त्यो विकुण्डले बाटामा मनमा सोच्न थाल्यो, अरे सन्देहम हृदि कृत्वा तो विस्मयम परमम गति। उसलाई विचार मनमा सन्देह हुन थाल्यो। दाजुभाइ सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, सँगै ठुला भयौँ, कर्म पनि दुईजनाले नराम्रा गर्यो, राम्रो काम भने कतै छैन। तर मलाई चाहिँ स्वर्ग, दाजुलाई किन नर्क पठायो? कारण के रहेछ भन्दा विकुण्डले सोध्यो यमराजका दूतलाई। भो दूतवर पृच्छामि सन्देहम त्वामहम परम आवाम जातौ कुले तुल्यम कर्म तथा कृतम्। ए दूत, मलाई एउटा कुरो भन त। दूतले भने, के भयो? हामी दाजुभाइ दुवै समान कुलमा नै जन्मे अनि समानै कर्म गऱ्यौँ। हाम्रो मृत्यु पनि समान भयो। एउटालाई बाघले मार्यो, अर्कालाई सर्पले डस्यो। अनि यमराजको दर्शन पनि समान रूपमा पायौँ। समान कर्म भएको मेरो दाजु नरकमा जाकियो, मलाई चाहिँ स्वर्ग मिल्यो। मलाई बडो सन्देह लाग्यो, के भएको भन। हे देवदूत, म आफ्नो स्वर्ग जाने कारण कुनै पनि देख्दिनँ। यस्तो कुनै कर्म छँदै छैन मेरो, हैन? देवदूतो न पश्यामि स्वस्य स्वर्गस्य कारणम। मेरो कारण चाहिँ के छ त स्वर्ग जाने? विकुण्डले भनेपछि यमदूतले भने, हेर विकुण्डल, आमा बुबा, छोरा छोरी, पत्नी, दिदी बहिनी, दाजु भाइ, यी सबै संज्ञा त जन्मको कारणले भएको हो नि मान्छेको। श्रोता, यदि हामी यो धरतीमा जन्मेका थिएनौँ भने कोसँग कसको नाता हुन्थ्यो? आमाको पेटमा हामी आयौँ, आमाले माया गर्न थाल्नु। भनिन्छ नि माया अन्धो हुन्छ अरे भने। हो, अन्धो हुनुको कारण के हो त भन्दा आमाले हामीलाई, बाबाले हामीलाई पेटमा नदेखिकनै माया गर्नुभएको, देखेर होइन। गर्भमा आयो अरे है, अब गर्भमा बस्यो अरे, गर्भवती हुनुहुन्छ आमा भनेपछि आमा बाबाले माया गर्न थाल्नु भयो। देखेको थिएन नि त, छोरो छ कि छोरी छ कि, कस्तो जन्मिन्छ, कस्तो खालको हुन्छ। हो, त्यो अवस्थामा माया गरेको हुनाले भनिन्छ माया अन्धो हुन्छ भनेर भन्यो। तर यहाँ त के भयो? एकजना युवक युवती माया गरे, अतै माया अन्धो भयो। अनि यो स्वार्थी संसार कहाँसम्मको छ? जसले यो स्वार्थी संसारमा
मजाले चिन्न सक्दैन आत्मा र अनात्मालाई भने उसले केही गर्न सक्दैन। एउटा सानो उदाहरण दिन्छु। एकजना व्यक्तिलाई आमाले भन्नुभएछ, बाबु अब बिहे गर्नुपर्छ, धेरै समय भयो, म एक्लै छु, घरमा पनि बुहारी ल्यायो भने यसो मलाई पनि साथी हुन्छ, बोलचाल गर्न, तिमी काममा जान्छौ। छोराले भने, आमा म बिहे गर्दिनँ भने यस्तो केटी कहाँ पाइन्छ, म बिहे गर्दिनँ। अनि आमाले ढिप्पी गर्नुभयो, छोराले भने बिहे गर्दिनँ। ल त्यसो भए तिम्रो विचार जेसुकै गर भनेर आमाले छोडिदिनु। आमाले छोडेपछि केटा काममा जान्थे। सधैँ जाँदै गर्दाखेरि एक दिन बाटामा एउटी केटीलाई देखेछ। केटीलाई देखे, यसो विचार गरे, हेरे रूपमा पनि सुन्दर छिन्, राम्री छिन्, चिटिक्क परेकी छिन्। अहो प्रेम प्रस्ताव पो राख्नु पर्यो भनेर मनमा सम्झे। अनि एक दिन, 2 दिन, 3 दिन, 4 दिन गर्दै 6 महिना देख्न थाले, तर पनि बोल्ने आँटा आएन। कहाँबाट आँटा आउँछ त? एक दिन देखेको मान्छेलाई सधैँभरि नजिक भएको भए पो बोलिन्थ्यो, रमाइलो गरिन्थ्यो होइन। त्यो भएन। 6 महिनापछि विचार गरेछन्, अब चाहिँ आज चाहिँ भनेरै छोड्छु, जे पर्ला पर्ला, कुटाइ खाए पनि खाइयोस् भने गए। अनि भने, सुन केटी छक्क पर्ने अरे, 81 आएर कसले भन्छ, भन्नुहोस् त, म तिमीलाई माया गर्छु। 8 गरेछ, त्यति भए पनि केटी छक्क परेन। 81 आएर यो उभिएको ठाउँमा मलाई कसैले भन्दैछ माया गर्छु भनेर, बडो आश्चर्य लाग्दैन? धन्न विचारले कुटाइ चाहिँ खाएन। अनि तिनले भनिन्, ओहो मलाई जान्नुहुन्छ? जान्दिनँ, मेरो नाम थाहा छैन, घर थाहा छैन। अनि के का आधारमा हुन? रूपको आधार, सुन्दरताको आधार। राम्री देखे पक्कै पनि यति राम्रो मान्छेले नराम्रो काम गर्दैन होला जस्तो लाग्यो। केटीले भने, ठिकै छ, त्यो कुरा त सही हो। अनि घरमा को हुनुहुन्छ? घरमा आमा र म छौँ। एकजना मेरी आमा हुनुहुन्छ अनि म छु। मलाई देखेको कति भयो? केटीले प्रश्न गर्न थाले। त्यस्तै 5-6 महिना जति हो। अनि 5-6 महिनामा माया बस्यो भन्दा बस्यो। मैले गर्छु त भन्दा थाहा छैन, त्यही भएर त तिमीलाई आज मैले प्रस्ताव राख्दैछु। केटीले भनिन्, मेरो लागि के गर्छौ? केटाले भने, तिमी भन न मात्रै सबै चिज गरिदिन्छु। अहो यो पनि राम्रै कुरा हो। पक्का? भन्ने पक्का। घरमा को छौ? आमा र म। त्यसो भए एक काम गर न, तिम्रो आमाको मुटु र कलेजो लिएर आऊ। केटो सक्क पर्यो, मसँग बिहे गर्छौ त? सोचौँ न। उभिएको ठाउँमा बेलुकाको समयमा केटो दौडिँदै गयो घरमा। आमा भित्र एउटा कोठामा बसेर मोही बनाउन तरखर गर्दै हुँदो रहेछ। ध्यान दिनुहोस् है, आमा मोही बनाउन तरखर गर्दै हुनुहुन्थ्यो। आमा भन्दै हुनुहुन्थ्यो, गुनगुनाउँदै हुनुहुन्थ्यो कि अहिले कहाँ गएको छ पनि, आइपुग्ने बेला हुन आँट्यो, गर्मी भयो, आमा मोही दिनुहोस् न भन्छ, ताजा मोही खान खोज्छ। जसरी भगवान् श्रीकृष्णले माता यशोदालाई भन्नुभयो, माता मलाई माखन खानु छ। यशोदाले भनिन्, एकछिन पर्ख, म बनाउँदैछु। मलाई छिटो खानु छ। यशोदाले भनिन्, त्यसो भए हिजोको खाऊ न त, त्यहाँ राखेको छ ल। भगवान्ले भन्नुभयो, होइन, मलाई आजको ताजा खानु छ। यशोदाले दिनन्, भगवान्लाई ठेकी फुटाइदिनु। त्यसै गरी यो आमाले यहाँ सम्झिँदै हुन्छ, जसरी कृष्णले ठेकी फुटाएका थिए त्यसरी अहिले मेरो छोरो पनि आइपुग्छ अनि कता के उदम मचाउन थाल्छ। छोरो बिचरो छ। आमा त्यसरी गुनगुनाउँदै हुनुहुन्थ्यो। उसले सुन्यो त्यो कुरा, तर पनि मनमा के छ? त्यो अघि भेटेको सुन्दर युवती। आमा मोही पार्न तयार हुनुभयो, बन्द कोठामा जान्छ, फेरि मनमा सम्झिन्छ, आमालाई मार्छु। फेरि बाहिर आउँछ, अहो म यसरी कहीँ टाढाबाट आउँदाखेरि मलाई चिसो मोही दिनु, मलाई भोक लाग्यो भनेर बाबु खाना खाना आइज भनिदिनु। फेरि मैले आमा त पाउँदिनँ, उज्यालो कोठामा आउँछु। दर्शकबिन एउटा कुरो भन्छु, अँध्यारो कोठामा जुन नराम्रो सोच मान्छेलाई आउँछ नि, उज्यालो कोठामा त्यो कदापि आउँदैन। त्यही भएर बन्द कोठामा एक्लै कहिल्यै नबस्नु भनिन्छ नि। बन्द कोठामा कहिल्यै पनि एक्लै नबस्नु, किनकि मान्छेलाई खराब गर्ने चिज भनेकै बन्द हो। यो मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मन नै मान्छेको कारण हो, बन्धन र मोक्ष बनाउने। अनि फेरि भन्छ, होइन आमालाई मारिन भने त मलाई अहिले यिनले विवाह गर्दैन, आमालाई मार्छु भने नभन्दै हातमा चक्कु लियो। आमा मोहीमा तरखर गरेर ठिक्क बसी मात्रै रहनु भएको थियो, उसले पछाडिबाट छुरी प्रहार गरियो।
छुरी प्रहार गर्ने बित्तिकै आमालाई छुरी लाग्यो। आमाले आया भन्न पाउनु भएन। हातमा मुटु कलेजो छाती चिरेर निकाल्यो अनि एउटा हातमा छुरी बोकेको छ, अर्को हातमा मुटु कलेजो लिएर दौडिँदै गयो ती युवती भएकी। युवतीलाई भन्यो, हेर मैले आमालाई मारेर लिएर आएँ। युवतीले तुरन्त पुलिसलाई फोन गरिन् अनि भनिन्, सही साहब, यहाँ एउटा हत्यारा बसेको छ। ऊ छक्क पर्यो, अरे अघि भने कि होइनौ तिमीले मलाई विवाह गर्छु भनेर? उसले केही सुनिन। पुलिस आइपुग्यो, लखेट्दै लिएर गयो अनि सोध्यो उसलाई, कारण के हो, किन तिमीले यसो गर्यो भन्दा ती युवतीले जवाब दिन्, सही साहब, आज मेरो यो रूप, मेरो सुन्दरता, मेरो छाला गोरो देखेर यसले आफ्नो आमाको हत्या गर्न सक्छ भने भोलि मभन्दा राम्री देख्यो भने यसले मलाई पनि मार्न सक्छ। त्यसैले यसलाई लिएर जानुहोस्, जेलमा झाकिदिनुहोस्। बिचारो रोँदै रोँदै गयो। पुलिसको कुटाई ढुङ्गामा ठेस लाग्न पुग्यो। ऊ छिट्टिएर गयो अनि कताबाट झझल्को आयो। माथिबाट कसैले बोले जस्तो लाग्यो, मेरो छोरा, तिमीलाई चोट त लागेन? मेरो बाबु, तिमीलाई कति पीडा त भएन? यदि चोट लाग्यो भने उपचार गराऊ है। त्यो आवाज आयो अनि गहभरि आँसु पारेर बलिन्द्र अश्रुका धारा बगाउँदै रुन थाल्यो, आमा, मैले तपाईँलाई चिन्न सकिनँ। हो श्रोता, यस्तै हुन्छ। यो स्वार्थी संसार हो। मान्छेले एउटाको लागि अर्कालाई मार्छ, अर्काको लागि अर्कालाई मार्छ। समाजबाट आज हेला हुनुको कारण के हो भन्दा घमण्ड हो। कसैलाई पैसाको घमण्ड, कसैलाई मान सम्मानको घमण्ड, कसैलाई रूपको घमण्ड, कसैलाई धनको घमण्ड, कसैलाई पद प्रतिष्ठाको घमण्ड, कसैलाई यौवनको घमण्ड। अनेक प्रकारको घमण्डको प्रपञ्चमा जेलिएको यो शरीरले गर्दा आज हेर, यो संसारमा आउनुको कारण भनेको केवल संज्ञा मात्र हो। अन्धो तरिकाले आएका छौँ हामी। जन्म चाहिँ कर्मको भोग अनुसार हुन्छ। जसरी एउटा रुखमा अनेक चराचुरुङ्गीहरू आउँछन्, विकुण्डल यमदूतहरू भन्दैछन्, सम्झाउँदैछन्। जसरी एउटा रुखमा अनेक प्रकारका चराचुरुङ्गीहरू आउँछन्, भेट हुन्छ नि, त्यस्तै प्रकार यो संसार रूपी रुखमा पनि अनेक प्रकारका साइनो सम्बन्धहरू आउँछ अनि हाम्रो भेट हुन्छ। तिम्रो प्रीतिले म साँचो कुरा भन्छु, मनुष्य आफूले गरेको शुभ अशुभ कर्म समय समयमा बारम्बार भोग गर्छ। किनकि मनुष्य एक्लै कर्म गर्छ, एक्लै त्यसको फल भोग्छ। अरू कसैको कर्म परस्परमा प्राप्त हुँदैन। कर्म आफ्नै हो, जति जे गरे पनि भोग आफ्नै हो, जति जे गरे पनि निन्द्रा आफ्नै हो, जति जे गरे पनि। यी तीन चिज विचार गर्नुहोस्। सुत्नु आफूले पर्छ, खानु आफूले पर्छ, कर्मको फल आफैले भोग्नुपर्छ। अरूले भोगिदिँदैनन्, अरूले खाएर अघाइन्न, अरूले सुतिदिएर निन्द्रा पुग्दैन। त्यसैले विकुण्डल, तिमी चाहिँ धर्मले सदाका लागि स्वर्ग पाइरहेका छौ अनि तिम्रो दाजु नरकमा प्राप्त भयो। विकुण्डलले भन्यो, हामी दुवैले एकै नाससम्मको पाप पुण्य गर्यौँ, जे गर्यौँ पुण्य त भरसक हामीले जीवनमा कहिले गर्दै गरेनौँ। अनि फेरि मैले पुण्य कहाँ गरेँ त प्रभु, मैले त केही जानेको छु। यमदूतले भने, विकुण्डल त्यो सुन, त्यो पनि भन्छु म तिमीलाई। तिमी जुन पुण्य प्राप्त गर्यौ नि, त्यो म तिमीलाई भन्छु। हरमित्रको छोरो सुमित्र भन्ने वेद विद्यामा निपुण थियो। तिमीहरू दाजुभाइ एकचोटि छुट्टिएका थियौ जङ्गलमा भन्दा हो। तिमी वनतिर गयौ, ऊ जङ्गलतिर आश्रमतिर। तिमी लाग्यौ वन जङ्गल आश्रमतिर, ऊ खोलातिर कता लाग्यो हैन? अनि तिमी पुग्दाखेरि त्यहाँ यमुनाको दक्षिण तटमा त्यो सुमित्र नाम गरेको वेद विद्यामा निपुण ब्राह्मणको आश्रम थियो। त्यस वनमा त्यससँग तिम्रो मित्रता भयो। ओके, सत्सङ्गेन सत्सङ्ग भयो। त्यसको सत्सङ्गमा लागेर तिमीले सारा पापहरू नाश गर्यौ। लोकमा विख्यात भएको त्यो तीर्थराज प्रयागमा सारा पाप हर्नको लागि कल्याणकारिणी कालिन्दी नदीको तटमा पुण्यदायक माघ स्नान गर्यो। हेर है, एकेन सर्वपापेभ्यो, एकचोटि स्नान गर्दाखेरि तिम्रो सम्पूर्ण पापहरू नाश भए एउटै माघ स्नानले। अनि अर्को माघ स्नानले पुण्य प्राप्त गर्यो अनि स्वर्गमा द्वितीय माघ पुण्येन प्राप्त स्वर्गस्त्वया नर। दोस्रो माघ स्नान गर्दाखेरि तिमीले स्वर्ग प्राप्त गर्यो।
त्यसैले पुण्यको प्रभावले धेरै कालसम्म स्वर्गमा रमाउँछौ, तिम्रो दाजु चाहिँ नरकमा जान्छ। उसले त्यो गर्न पाएन। 80 पत्र नरकमा धारको चिया छुया हुँदै शरीर सबै रेटिँदै कतै मुद्गरले कुड्छन्, कतै भुङ्ग्रोमा लगेर भुटिदिन्छन्, अनेक प्रकारका यातना दिन्छन्। दर्शक महानुभावहरू, यो यातना सुन्दैखेरि डर लाग्दछ, त्यसैले म भन्दिनँ। ती अनेक प्रकारका दुःख दिन्छन्। दत्तात्रेय भन्नुहुन्छ, राजन यस्तो दूत वचन सुनेर दाजुले दुःख पायो भनेर दाजुको दुःखले दुखित भएको रोमाञ्चले सबै अङ्गहरू जङ्ग्रिन थाले। दुखी उसले विनयपूर्वक सोध्यो, हे देवदूतलाई मिठो र युक्तियुक्त वचन गर्नु। महात्मा, म माथि अलिकति कृपा गर्नुहोस् न। सज्जनहरूको सफल फल दिने मैत्री साथसाथै 7 पाइला हिँड्दैमा होइजान्छ। कुनै सज्जनसँग, कुनै सन्त महापुरुषसँग यदि हामीले सँगै 7 पाइला मात्रै हिँड्यौँ भने पनि पुण्य मिल्छ। अब हामी दुवैको मित्रता विचारेर म माथि कृपा गर्नुहोस्। तपाईबाट म त्यो सुन्न चाहन्छु। तपाईँ मेरो मत यानि कि विचारमा सर्वज्ञ हुनुहुन्छ, मलाई थाहा छ। मनुष्यहरू कुन कर्म गर्दाखेरि यमलोक देख्दैन, जुन कर्मले मनुष्यहरू नरक जाँदैन, नरक जानु पर्दैन, त्यो बताइदिनुहोस् न भन्दा यमदूतले भन्नु, अहो विकुण्डल, तिमीले साह्रै राम्रो प्रश्न गर्यो मान्छेको लागि, कल्याणकारी। जो मान्छे परोपकार गर्छ, हेर्नुहोस् है, म अलिकति यसलाई संक्षिप्त रूपमा भन्छु। जो मान्छेले परोपकार गर्छ, अर्काको दुःखमा साथ दिन्छ, सदा सर्वदा जस्तो अवस्थामा पनि मनले, कर्मले, वचनले अर्कालाई पीडा दिने काम गर्दैनन्, तिनीहरू यमलोक जाँदैनन्। अब जानेको प्राणी हिंसा गर्ने मानिसहरू हैन, तपस्या नगर्ने मान्छेहरू, यज्ञ नगर्ने मान्छेहरू र जति पनि नराम्रा कर्म भनौँ न, मनले जुन कर्म नराम्रो लाग्छ नि त्यो कर्म विचार गर्नुपर्छ। साँच्चै भन्नुपर्दा शास्त्रले त के पनि भन्छ भने, हे विकुण्डल, जो मान्छेले झिङ्गा, किरा, फट्याङ्ग्रा, ओस, जुम्रा, मच्छड इत्यादि मार्छ नि त्यो पनि नरकमा जान्छ। अब आफ्नो प्राणको रक्षा पनि गर्नु, दुःखको अवस्थामा आफ्नो प्राणको रक्षा पनि गर्नु पर्यो, त्यतिखेर मात्रै काम बन्छ। यदि त्यो अवस्थामा आफ्नो प्राणको रक्षा गरेर काम लाग्दैन अरे मान्छे। त्यसैले जो जन यस संसारमा जलचर, थलचर, नवचर प्राणीहरूलाई आफ्नो जीवनको लागि मार्छन् नि, त्यस्ता मनुष्यहरू कालसूत्र नामको दुर्गतिमा जाकिन्छन्। त्यहाँ ती पीप, अनेक प्रकारका दुष्ट, मासु लुच्ने जति पनि जनावरहरू हुन्छन्, आफ्नै शरीरको दुर्गन्धीले युक्त भएको चिजहरू त्यो पोखरीमा हुन्छ, त्यहाँ डुब्दछन्, किराहरूले टोक्दछ, अनेक प्रकारको दुःख त्यहाँ प्राप्त हुन्छ। त्यसैले विकुण्डल, जो व्यक्तिले पुण्य प्राप्त गर्दछ, जुन व्यक्तिले सत्कर्म गर्यो त्यसले प्राप्त गर्यो, जसले सत्कर्म गरेन त्यसले पुण्य प्राप्त गरेन भने जीवनमा पुण्य गर्नु नै सबैभन्दा ठुलो कर्म हो। हिंसा गर्नेहरू दुवै लोकमा सुख भन्ने कुरा जान्दैन। जसले हिंसा गर्छ, जसले अर्कालाई दुःख दिन्छ, अर्कालाई पीडा दिन्छ, अर्कालाई कष्ट दिन्छ, अरू रोइरहेको बेला गएर अनेक प्रकारका नराम्रा शब्दहरू भनिदिन्छ, अरूलाई दुःख पर्दाखेरि हेर विचार गर्दैन भने त्यस्ता प्रकारका मानिसले सुख कस्तो हो, पुण्य कस्तो हो भनेर कहिल्यै पनि जान्दैनन्। जो मानिस प्राणीहरूलाई मार्दैनन् ती मानिस लोकमा डराउँदैनन्। जसले असत्य बोल्दैन, हिंसा गर्दैन, कुविचार उसको मनमा छँदै छैन, नराम्रो भाव उसको सोचमा आउँदैन भने त्यो मान्छे कहाँ कोसँग डराउँछ? जो सत्यको बाटोमा हिँडेको छ भने सत्यको बाटोमा हिँड्ने मान्छे कहिल्यै पनि नरक जाँदैन विकुण्डल। जो असत्यको मार्गमा हिँड्छ त्यो मान्छे मात्रै नरकमा जान्छ भनेर यमदूतहरूले उसलाई वर्णन गर्दैछन्। अनि दर्शक महानुभावहरू, यसरी दाजुभाइ सँगै जन्मे, सँगै हुर्के, सँगै ठुला भए, सँगै कर्म गरे, पाप पुण्यमा सबै सहभागी भए, तर भाइ स्वर्ग गयो, दाजु नरक गयो। किनभने कर्म आफूले भोग्नु पर्यो। एउटै कुलमा जन्मेको हामी दाजुभाइ भन्न हुँदैन। यो समाजको नियम होइन, यो देशको नियम होइन, यो त
परलोक जाने बाटोको निर्णय हो। त्यो बाटोमा कर्म अनुसारको फल भोग्नुपर्छ। त्यसैले सत्कर्म गरेर जीवन बिताउँ, त्यो नै सबैभन्दा पुण्य प्राप्त हुने उपाय हो। योभन्दा अर्को उपाय कुनै पनि छैन भनेर यमदूतहरूले विकुण्डलाई बताउनुभयो। र मैले पनि केही सार संक्षिप्त दिव्य माघ महिनाको महात्म्य हजुरहरूको बिचमा राखेँ। अब आजको प्रसङ्गलाई भने यति नै हजुरलाई सुनाएँ मैले। भोलि फेरि अगाडिको प्रसङ्ग लिएर हजुरको बिचमा उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।